लास्ट टाइम हामीले कन्भर्सन गरिरहेको थियो होइन हामीले जस्ट लास्ट टाइममा यो ठ्याक्कै बाइनरी टु हेक्साडेसिमलसम्म कन्भर्सन गरेको थियो ठ्याक्कै होइन यहाँसम्म कसैलाई के प्रब्लम छ भने भनौँ है योभन्दा अगाडि नबढौँ होइन छ भने यहीँ टुङ्गाम बरु फेरि रिपिट गर्नुपर्छ भने भन छ यहाँसम्म कसैलाई के प्रब्लम छैन सर छ भने भन छैन है छैन सर ओके एकचोटि रिपिट गरिदिनु न म अस्ति क्लासमा थिएन त्यसो भए भिडियो हेर न एक्चुअली भिडियो हेर्दाखेरि बुझेन भने चाहिँ म रिपिट गरिदिन्छु हुन्छ हुन्छ सर हुन्छ मैले भिडियो हाल्दैछु होइन एकताल ठ्याक्कै अब सुरुदेखि नै रिपिट गर्दा अलिक पोसिबल हुँदैन एकताल रिपिट के अरे भिडियो हेरेर बुझेन भने चाहिँ म डेफिनेटली रिपिट गर्छु है हुन्छ हुन्छ है ओके ल आज चाहिँ अब फर्दर हामी कन्भर्सन बाँकी छ होइन के बाँकी छ त्यसलाई फिनिस गर्छौँ त्यसपछि नयाँ टपिक हामी पढ्छौँ अनि तिमीहरूको लागि त्यो कुरा चाहिँ नयाँ नै हुन्छ यो कुरा त अलरेडी तिमीहरूले पढ्दै कुरा हो क्या त्यही भएर मैले एकदम फास्ट पढाइ पनि राख्छु होइन अब नेक्स्ट हामीलाई अक्टल टु डेसिमल कन्भर्जन होइन अब अक्टललाई डेसिमलमा कसरी लाने तिमीलाई एउटा कन्भर्जन आएपछि ट्याक्कै सहिलो हुन्छ कि जस्तो हाम्रो डेसिमललाई बाइनेरीमा लग्न आएपछि डेसिमललाई अक्टलमा पनि इजिली लान सकिन्छ हेक्सामा पनि इजिली लान सकिन्छ जस्ट बेस मात्र फरक हुन्छ यहाँ 2ले मल्टिप्लाई गर्ला अरू 2ले डिभाइड गर्ला भने यहाँ चाहिँ 8ले होला 16 होला होइन त्यही भएर एउटा कन्भर्जन चाहिँ राम्रोसँग सिकेपछि अरू चाहिँ खालि बेस मात्र फरक हो क्या होइन अब अक्टल टु डेसिमल कन्भर्जन छ अब अक्टल टु डेसिमलमा कन्भर्जन गर्नलाई हाम्रो ठ्याक्कै बाइनरी टु डेसिमल हेरे हुन्छ होइन जस्तो बाइनरी टु डेसिमलमा हामीले 8421 गरेको थियो नि होइन अस्ति 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 गरेको थियो भने अब यहाँ चाहिँ 8 को पावरले के अरे बढ्दै जान्छ होइन सपोज आई हेभ अ नम्बर 1265 भन्ने मसँग नम्बर छ अरे होइन 1265 लाई चाहिँ के गर्नु पर्यो भने अब अस्ति ठ्याक्कै पहिला के अरे 1 2 अनि 6 र 5 मा पहिला डिभाइड गर्ने ओके पहिला 1 अनि 2 अनि 6 र 5 मा यसरी 4 डिभाइड गरे होइन अब के गर्ने भन्दाखेरि अस्ति चाहिँ 2 को पावर यता लेफ्ट साइडबाट मैले बारम्बार भनेको छु एलएसबी र एमएसबी सम्झ्यौ लिस्ट सिग्निफिकेन्ट बिट र मोस्ट सिग्निफिकेन्ट बिट होइन हामी सधैँ यता राइटबाट सुरु गर्दैन हाम्रो सधैँ हामीले पढ्दाखेरि नि यसरी पढ्छ नि त होइन वन्स टेन्स भनेर पढ्छ नि त त्यही भएर बाइनरीमा पनि एलएसबीबाट सुरु हुन्छ है एमएसबीबाट सुरु हुँदैन सो द्याट पहिला फर्दर मैले 1265 लाई 1 2 6 र 5 मा पहिला यसरी डिभाइड गरेँ ओके अब यसलाई चाहिँ मैले केले मल्टिप्लाई गर्दै जान्छु भने 5 लाई सुरुमा यता लेफ्टबाट स्टार्ट गर्छु भने 5 लाई केले मल्टिप्लाई गर्छु 8 को पावर 0 ले मल्टिप्लाई गर्छु 8 को पावर 0 भनेको 1 सो द्याट 1 ले मल्टिप्लाई होइन त्यसपछि 8 को पावर 1 द्याट इज 8 8 इटसेल्फ होइन 8 ले मल्टिप्लाई त्यसपछि 8 को पावर 2 8 को पावर 2 भनेको कति 64 त्यही भएर 64 ले मल्टिप्लाई त्यसपछि 8 को पावर 3 द्याट मिन्स 512 ले मल्टिप्लाई गरेपछि जति आउँछ द्याट इज माई एन्सर 693 आउँदो रहेछ ओके तिमीहरू मिलेको मिलेन ठ्याक्कै चेक गर्न अब सिधै क्यालकुलेटर टाइप गरेर भयो नत्र म अहिले अस्ति भनेको थिएँ नि जसको चाहिँ बेस ठुलो हुन्छ त्यसको नम्बर चाहिँ सानो आउँछ ल हेर त यसको बेस ठुलो छ त्यही भएर यसको यान चाहिँ योभन्दा सानो छ है यो पनि ख्याल गर्नु पर्यो तिमीले मिलेको मिलेर एकताल क्यालकुलेटर चेक गरे पनि हुन्छ नत्र यसरी चेक गरे पनि हुन्छ सो द्याट अब के गर्नु पर्दैन तिमीले एउटा गिभन नम्बर दिन्छ जस्ट त्यसलाई चाहिँ एलएसबीबाट 8 को पावर 0 1 2 3 हुँदै मल्टिप्लाई गर्ने यदि डेसिमलमा आउँछ भने डेसिमल भन्दा लेफ्टतिर चाहिँ 0 1 2 3 गरेर जाने राइटतिरको पार्टलाई चाहिँ अघि हामीले 2 मा गरे जस्तै 8 को पावर -1 8 को पावर -2 8 को पावर -3 हुँदै जान्छ ओके ल यो 537 लाई गर्दाखेरि कति हुन्छ ल ट्राई गर ट्राई गर 537 लाई गर्दाखेरि कति हुन्छ सुनिरहेको छ है मैले बोलेको हेलो छ 537 लाई सबले ट्राई गर पहिला 5 लेख्ने प्लस 3 लेख्ने प्लस 7 लेख्ने अनि पछाडिबाट ठ्याक्कै लाएर 8 को पावर 0 8 को पावर 1 8 को पावर 2 ले मल्टिप्लाई गर्दै आउने है त ट्राई गर कति आयो 351 आयो ओके गुड मिल्यो है अनि यो यस्तो लेख्नुपर्छ है तिमीले ठ्याक्कै लाएर यो बेसमा ठ्याक्कै 8 हो कि 10 हो यसरी लेख्नु पर्यो चाहिँ है ल 351 आयो सबैको एउटाले मात्र निकाल्नु भयो सबैले न्युमेरिकल त सबैले गर्नु पर्यो है ओके 350 क्यालकुलेटरमा चाहिँ नगर तिमीले जाँचमा चाहिँ क्यालकुलेटबाट सिधै टाइप गर्न पाउँदैन होइन चेक गर्न चाहिँ पायो तर जाँचमा चाहिँ यसरी नै पर्फर्म गर्नुपर्छ तिमीले यो के अरे यो स्टेप्सहरू केही पनि लेख्नु पर्दैन होइन तिमीलाई सिधै जाँचमा यस्तै 4-5 वटा कन्भर्जन दिन्छ
अनि सिधै कन्भर्ट गरिदिने हो कि अब अलिकति ल्याङ्ग्वेज हुन्छ नि गिभन सिभन लेखेर अनि त्यो के अरे यसको स्टेप चाहिँ केही पनि लेख्नु पर्दैन जस्ट यसलाई यसरी कन्भर्ट गरिदिने ओके है ल अरूको आयो 351 आयो सबैको अगाडि बढ्दा हुन्छ अब हुन्छ है ल अब यसैलाई मैले अब यसैलाई अब मैले पोइन्टवाला दियो पोइन्टको वाला चाहिँ मैले क्वेसन राखेर हुन्छ होइन पोइन्टवाला दियो भने चाहिँ ठ्याक्कै 2 मा जसरी गरेको थियो नि यहाँ कताको 2 मा हामीले गरेको थियो नि फ्र्याक्सनल बाइनरीलाई चाहिँ डेसिमललाई कसो लाने ठ्याक्कै यस्तै गर्ने के है सपोज एउटा नम्बर छ भने यो डेसिमल भन्दा लेफ्टकोलाई चाहिँ 2 को पावरमा 0 1 2 3 गर्दै एज युजुअल गर्दै जाने भने डेसिमल भन्दा राइटकोलाई चाहिँ के गर्ने -8 को पावर -1 8 को पावर -2 गर्दै जाने यदि बाइनरी हो भने -1 मा 2 को पावर -1 2 को पावर -2 गर्दै जाने डेसिमल हो भने 8 को पावर सरी अक्टल हो भने 8 को पावर -1 8 को पावर -2 गर्दै जाने हेक्सा हो भने 16 को पावर -1 गर्दै जाने -2 गर्दै जाने है त्यही भएर एउटा कन्भर्जन राम्रोसँग पढ्यो भने चाहिँ तिमीलाई इजी हुन्छ क्या है नेक्स्ट छ हाम्रो अक्टल टु बाइनरी ल अक्टल टु डेसिमल सक्यो अक्टल टु बाइनरी गर्ने है अब यसमा के गर्ने भन्दा हामीले बाइनरी टु अक्टललाई पहिला के गर्थ्यौँ हामीले बाइनरी टु अक्टललाई गर्दा के गर्थ्यौँ ठ्याक्कै तीनटा ग्रुपमा डिभाइड गर्थ्यौँ होइन हो यसलाई ठ्याक्कै तीनटा ग्रुपमा डिभाइड गर्थ्यौँ भने अब यसलाई के गर्ने भन्दाखेरि यहाँ तिमीहरूले क्वेसन के देख्यौ भने सबै यो हुन्छ नि अक्टल नम्बरलाई इन्डिभिजुअली नै के गर्ने त्यसको बाइनरी फर्ममा रिप्रेजेन्ट गर्ने है हामीले के गरेको थियो सपोज मसँग यो बाइनरी नम्बर छ अरे होइन मैले पहिला उल्टो गरेर चाहिँ पहिला यो बाइनरी नम्बर छ भने मैले यसलाई के गर्थेँ अक्टलमा लाँदा पहिला यसलाई सबैलाई ग्रुप गर्थेँ तीनटाको ग्रुप गर्थेँ हेक्सा हो भने 4 एउटा ग्रुप गर्थेँ होइन मैले यसलाई पहिला तीनटाको ग्रुप गर्थेँ अनि जसको लागि ग्रुप मिल्दैन त्यसको अगाडि 0 थपिदिन्थेँ यो त बुझेको थियो तिमीले अस्ति होइन अब ठ्याक्कै के गर्नु पर्यो भने गिभन नम्बरलाई चाहिँ सिधै त्यसको बाइनरी फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो क्या 4 to 1 गरेर तिमीले रिप्रेजेन्ट गर्नु पर्यो सपोज 3 भनेको के हो 3 भनेको 4 to 1 हेऱ्यो भने के हुन्छ तिमीले 1 1 यो कन्भर्जन गरेर कसैलाई प्रब्लम छ 8 4 to 1 र 4 to 1 मा कसैलाई के प्रब्लम छ भने ल म अस्ति एब्सेन्ट को भयो भने तिनीहरूलाई म भनिदिन्छु होइन यस्तो हुन्छ क्या हामीसँग होइन यो 8 4 to 1 चाहिँ तिमीहरूले एकदम बुझ्नुपर्छ है यो बुझेन भने चाहिँ तिमीलाई एकदम त्यो पछि हुन्छ नि कि बाइनरी फर्म लेख्नै गाह्रो हुन्छ ल ओके अस्तिले बुझेकोले त बुझिहाल्यो होइन अब फर्दर अस्ति नआउनेकोलाई चाहिँ के छ भने हामीसँग 8 4 2 1 हुन्छ होइन यो भनेको केही पनि होइन एक्चुअली यो भनेको 2 को पावर 0 यो भनेको 2 को पावर 1 यो भनेको 2 को पावर 2 है 2 को पावर 2 हामीले बाइनरीमा कन्भर्जन गर्नलाई चाहिँ यो ट्रिक जस्तो हो क्या होइन अब तिमीलाई ठ्याक्कै यहाँ हेरेर भन्न सक्छ मैले यहाँ 1 र 1 यहाँ 0 भयो भने सिधै तिमीले यसलाई कति भन्न सक्छ 12 भन्न सक्छ है कसरी भन्दाखेरि ठ्याक्कै जहाँ 1 छ त्यो भने कति हो 1 र 1 यहाँ छ त्यही भएर यो भने कति हो 8 र 4 सो द्याट मैले यसलाई सिधै कति भन्न पाएँ 12 भन्न पाएँ सपोज मैले यसलाई यहाँ र यहाँ 1 लेख्दिएँ भने मैले यसलाई कति भन्न पाएँ 9 भन्न पाएँ बिकज मेरो यहाँ एउटा 8 मा छ एउटा 1 मा छ भनेपछि मैले 9 भन्न पाएँ ठिक छ यो भयो 4 डिजिटको लागि अब 3 डिजिटको लागि चाहिँ तिमीले 4 to 1 सम्झेर पुग्छ 4 2 1 अब 3 भनेको कति हो 3 भनेको 2 र 1 भनेपछि 3 हुनलाई यहाँ र यहाँ 1 हुनु पर्यो सो द्याट 3 यसरी आयो अब 6 भनेको कति हो हजुर तपाईले बोर्ड देखाइराख्नु भएको ए स्क्रिन भिजिबल भएन ए ओके ल ए सरी ल मैले यहाँ बोर्ड देखाइरहेको थिएँ एकैछिन ल किन यो इन्टायर स्क्रिन सेयर गर्नु यो एउटा विन्डो सेयर गर्दा झ्याउँदो रहेछ ल ओके ल है म फेरि रिपिट गर्छु के भएन ल हेर त बोर्ड देखेछ देख्यो है अघि मैले के भन्दै थिएँ भने जो अस्ति नआएको छ तिनीहरूको लागि होइन यो आउनेले बुझेछ भने भइहाल्यो नबुझ्नेहरूलाई चाहिँ के छ भने हामीसँग चाहिँ बाइनरी कन्भर्ट गर्दा चाहिँ हामीसँग एकदम सजिलो ट्रिक छ द्याट इज 841 होइन 8421 मा चाहिँ केही पनि होइन जस्ट 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 मात्र होइन अब फर्दर 5 डिजिट आउँछ भने हाम्रो 2 को पावर 4 6 डिजिट आउँछ भने 2 को पावर 5 यो त कन्टिन्युसली छँदैछ तर जेनरली हामीले चाहिँ 4 डिजिटको रूपमा मात्र काम गर्छ ओके अब यसमा के हुन्छ भने सपोज आई निड 12 मलाई 12 चाहियो भने मलाई कुन चाहिँ जोड्दा 12 हुन्छ 8 र 4 जोड्दा 12 हुन्छ पक्कै नै होइन 8 र 4 जोड्दा 12 हुन्छ होइन सो द्याट जहाँ जुन जोड्दा मलाई 12 हुन्छ त्यो मलाई यहाँ लगाएर 1 राखिदिने अरू बाँकी रमा 0 होइन मलाई अब यो मैले यहाँ 1 र 1 दियो भने यसको बाइनरी भ्यालु कति हो भने मैले 9 भन्न पाउँछु किनकि मेरो एउटा 1 चाहिँ 8 मा छ एउटा 1 चाहिँ 1 मा छ सो द्याट 8 र 1 जोड्दा कति भयो 9 भयो हैन त्यस्तै गरी सपोज मलाई ल मैले यो सबैमा 1 हाल्दिए भने यसको कति हुन्छ
सबैमा 1 भएको भएर सबै एडिसन हुन्छ द्याट इज 8 4 12 12 2 14 र 1 15 सो द्याट सबै 1 भनेको चाहिँ 15 हुन्छ बाइनरी है त्यही भएर बाइनरीमा कन्भर्ट गर्ने तरिका चाहिँ यस्तो भयो हैन 8 4 2 1 सम्झिने जहाँ जहाँ 1 छ त्यसलाई जोड दिने के हैन अब यहाँ मात्र 1 छ यहाँ मात्र 1 छ सबै ठाउँमा 0 छ भने यसको आन्सर कति आयो 8 आयो हैन 8 हो नि त यो भनेको बिकज मेरो 1 यहाँ मात्र छ यो बुझ्छ यो बुझ्छ सबैले अस्ति एब्सेन्ट भएकोहरूले हेलो बुझ्छ सर नबुझ्नेहरूको को छ अरू भनाइ यो बुझेन भने पछि तिमीलाई एकदम धेरै प्रब्लम आउँछ क्या मैले सिधै बाइनरी ड्याङ ड्याङ लेखिरहेको हुन्छ तिमीहरूले यो कसरी आयो त्यो कसरी आयो भने तिमीलाई हुन्छ नि त्यो मैले अस्ति सिकाएको पनि थियो होला 0101 पहिला 0101 लेख्नु त्यसपछि दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1 त्यसपछि 4 0 4 1 त्यसरी सम्झिन थाल्यो भने चाहिँ एकदम प्रब्लम हुन्छ सहिलो छ तर तिमीलाई 16 को के अरे 15 को कति हुन्छ भनेर सिधै लेख्नु पर्ने त्यो सम्झिनु परेन नि त 4 सिधै 1 लेखेको त्यही भएर यसमा प्रब्लम छ भने चाहिँ अझै भन है म अझै रिपिट गर्न तयार छु तर यो बाहेक अरू अगाडि बढेर अब यसमा चाहिँ प्रब्लम भयो चाहिँ अलिकति राम्रो हुँदैन है ल यो भयो यो चाहिँ 4 डिजिटको लागि भयो हैन अब 5 डिजिटको चाहियो भने 2 को पावर 4 थपिदिने एउटा 6 डिजिटको चाहियो भने 2 को पावर 5 थपिदिने यो त अब जति डिजिट चाहिन्छ हामीलाई यता थप्दै जानु पायो हैन अब अक्टलको लागि चाहिँ हामीलाई 3टा डिजिट भए पुग्छ ठीक छ अक्टलको लागि 3टा डिजिट भयो हुन्छ दैट इज 4 to 1 अब इफ आई नीड 3 then I can simply replace 1 and 1 here and 0 here okay this gives me 3 I need 4 then मैले के गर्छु मैले 4 मा मात्र 1 राख्दिन्छु बाँकी रहेकोमा 0 हुन्छ दैट इज 4 हैन इफ आई नीड 2 then के गर्छु मैले 2 मा मात्र 1 राख्दिन्छु अरु सबैमा 0 राख्छु इफ आई नीड 7 then 4 2 6 and 1 give me 7 if I need 8 8 त यसले दिदैन नि त सो दैट 8 को लागि मलाई के चाहिन्छ अब 4वटा डिजिट चाहिन्छ क्या किनकि यसको रेन्ज भनेको रेन्ज यसरी थाहा पाउन मिल्छ हैन तिमीले रेन्ज भनेको जतिवटा तिमीलाई यो बिट हुन्छ नि जतिवटा नम्बर हुन्छ नि सपोज मलाई एक बिटको मात्र भयो भने हैन एक बिट भनेको आइदर 0 or 1 आइदर 0 or 1 एक बिट भनेको कि 0 हुन्छ कि 1 हुन्छ नि त दुई बिट भनेको 0 0 एउटा होला हैन 0 1 एउटा होला एउटा 1 0 1 0 होला एउटा 1 1 होला चारवटा हुन्छ नि त दुई बिट भनेको ठ्याक्कै दुई बिट भनेको एउटा अर्को बिट दुईटा बिट फेरि दुईटा बिट हो अब यो ठ्याक्कै कतिवटा बिटको कतिवटा हुन्छ भनेको एउटा फर्मुला छ के 2 को पावर n भन्ने हुन्छ हैन तिमीहरुको n को भ्यालु यदि 1 छ भने n को भ्यालु 1 छ भने कतिवटा आउँछ 2 को पावर 1 2 को पावर 1 भनेको 2 2 को पावर 1 भनेपछि एक बिटको लागि मसँग कतिवटा पोसिबल कम्बिनेसन रहेछ दुईटा हैन एउटा एक बिटको लागि मसँग कतिवटा पोसिबल कम्बिनेसन रहेछ दुईटा भनेको मतलब एउटा 0 or 1 यो भयो है अब मलाई दुई बिटको लागि मसँग कतिवटा पोसिबल कम्बिनेसन रहेछ दैट गिव्स मी 4 इट मीन्स एउटा 0 0 एउटा कम्बिनेसन एउटा 0 1 कम्बिनेसन एउटा 1 0 कम्बिनेसन अर्को 1 1 कम्बिनेसन त्यस्तै गरी 2 को पावर 3 को लागि मसँग कतिवटा कम्बिनेसन रहेछ 8 वटा भनेको के एउटा यही तिमीले 0 देखि स्टार्ट भएर 7 सम्म जान्छ ठ्याक्कै यो भनेको 1 1 1 हैन 0 देखि 7 भयो अब मलाई के रे अक्टलमा 8 लेख्न मिल्दैन नि त अक्टलमा 8 लेख्न मिल्दैन त्यही भएर मलाई अब कति चाहिन्छ 4 वटा डिजिट चाहिन्छ क्या त्यही भएर है किनकि यसको रेन्ज त 0 देखि 7 हो अब 8 लेख्नु पर्यो भने मलाई अभियसली मलाई 4 डिजिटको चाहियो त्यही भएर 8 लेख्नु पर्यो भने फेरि 1 0 0 0 यसरी लेख्नु पर्यो के है ल यो बुझ्छ भने मैले अब के गर्थेँ भने मैले अक्टललाई बाइनरीमा कसरी कन्भर्ट गर्न लाग्को भने गिवन नम्बरलाई सिधै बाइनरी फर्ममा लेख्ने कि अघि जस्तै 3 भनेको के हो 4 to 1 सम्झ्यो भने 3 भनेको के हो 0 1 1 1 भनेको के हो 4 to 1 मा सम्झ्यो भने जस्ट 0 0 1 हैन 2 भनेको बीचमा 0 1 हुन्थ्यो त्यही भएर 0 1 0 6 भनेको 4 और 2 हैन अगाडि दुईटा 1 पछाडि 0 हुन्थ्यो त्यो तीन यो अनि यो सबैलाई कम्बाइन गरेर लास्टमा जति आउँछ दैट इज माइ बाइनरी फर्म ओके बुझ्छ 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 है ल त्यसो भए यसलाई कन्भर्ट गर 257 लाई कन्भर्ट गर सबैले गरिराकोले भन्दा अर्को आई वान्ट टु हियर अनदर त्यो हुन्छ नि अर्कै मान्छेले गरेको हुनु पर्यो त्यो सधैँ गरिराख्नेले त गरि नै राख्छ हैन सबैले गर्नु पर्यो ल 257 को बाइनरी फर्म कति हुन्छ 2 लाई छुट्टै बाइनरी 4 वटा डिजिट राख्न पाएन है 2 लाई त हामीले 0 1 0 गरे पनि हुन्छ 0 0 1 0 गरे पनि हुन्छ त्यो दुईटै 2 हो तर
तिनीहरूको बेस फरक हो नि त 3टा डिजिट मात्र छ भने द्याट रिप्रेजेन्ट्स अक्टल 4वटा डिजिट छ भने द्याट रिप्रेजेन्ट्स हेक्सा है त्यो पनि हो त्यो भएर 3 डिजिटको र 4 डिजिटको राख्दाखेरि एकदम ध्यान दिनु है ल कति आयो 1 0 1 0 1 1 1 1 ल है त म यहाँ देखाउँछु मिलेको मिलेन चेक है त ल यति आयो 1 0 1 0 1 0 अनि 4 1 ठिक छ ल यो अगाडिको 0 नराखे पनि भयो हैन यो ठिकै छ यो 0 राखे पनि भयो नराखे पनि भयो किनकि 2 को अगाडि 0 राखेछ यो 0 नराखे पनि भयो ओके ल ठिक छ यो मिलेछ सबैको मिल्यो मिल्यो है अब नेक्स्टमा जाउँ अब छ हेक्सलाई डेसिमलमा कन्भर्ट गर्ने तरिका अब हैन अब अघि के रहेछ हामीले अक्टललाई के अरे डेसिमलमा गर्न केले मल्टिप्लाई थियो 8 ले मल्टिप्लाई थियो बाइनरीलाई हामीले डेसिमलमा कन्भर्ट गर्न 2 ले गरेको थियो भने अब हेक्सलाई डेसिमलमा कन्भर्ट गर्न 16 ले मल्टिप्लाई गर्नु पर्यो इजी भयो नि त हैन इजी भयो ल भन्छे सपोज आई हेभ नम्बर 25F भन्ने मसँग नम्बर छ अरे हैन यो एबीसीडी एफ त थाहा छ नि हैन हाम्रो हेक्साडेसिमलमा के हुन्छ भने 0 देखि 9 सम्म एज युजुअल डेसिमलकै नम्बर हुन्छ हैन डेसिमलकै नम्बर हुन्छ 10 बाट चाहिँ हामीलाई एबीसीडी एफ लेख्छ के सो दैट लास्ट एफ रिप्रेजेन्ट टु 15 है 0 देखि 9 सम्म चाहिँ सेम हुन्छ 10 बाट चाहिँ एबीसीडी एफ भनेर रिप्रेजेन्ट गर्छ है यसमा कन्फ्युज नहो है एफ भनेको 15 हो केही पनि हैन ई भनेको 14 हो ए भनेको 10 हो बी भनेको 11 12 13 15 हुँदै एफ सम्म गएको छ ए देखि एफ सम्म चाहिँ त्यसरी रिप्रेजेन्ट गर्छ है ठीक छ त्यही भएर एफ भनेको 15 हो एफ भनेको नजुक्यो है ई भनेको 14 हो 0 देखि 9 सम्म चाहिँ सेम भयो त्यसपछि ए बाट चाहिँ रिप्रेजेन्ट हुन्छ है अब 25F भन्ने मसँग नम्बर रहेछ हैन 25F भन्ने मसँग ए नम्बर रहेछ फर्स्टमा त अघि जस्तै 25 र F लाई मैले डिस्ट्रिब्युट गरे F भनेर F लेखे पनि भयो 15 लेखे पनि भयो इट्स अप टु यु हैन मल्टिप्लाई गर्दा सजिलो हुन्छ अनि मैले के गर्नु पर्यो सबैलाई 16 ले मल्टिप्लाई गर्नु पर्यो तर कसरी हुनु पर्यो भने LSB बाट चाहिँ 16 को पावर 0 बाट स्टार्ट गरेर त्यसलाई इन्क्रिमेन्ट गर्दै जानु पर्यो हैन मैले यहाँ 1 लेखेछु 1 भनेको मैले 15 लाई केले मल्टिप्लाई गर्नु पर्यो 16 को पावर 0 दैट मिन्स 1 सेकेन्डमा के गर्नु पर्यो 16 को पावर 1 दैट मिन्स 16 हैन थर्डमा के गर्नु पर्यो 16 को पावर 2 दैट मिन्स 256 सो दैट इफ आई एड अप all then I get 607 चाहिँ मैले पाउँदो रहेछु है छ यसरी पाउँदो रहेछु मैले ठीक छ नि ल यसको आन्सर यही रहेछ हैन छ नि त यो सेकेन्डको गरौँ ल 3fb.b गरेर त सबैले ल 3fb.b सबैले ट्राई गर 3fb.b 3fb.b ट्राई गर सबैले बुझ्यो यो के अरे हेक्साडेसिमल टु डेसिमल 3fb.b लाई सबैले ट्राई गर गरिदिनु पर्छ भने भन है म एउटा राम्रोसँग फेरि त्यो हुन्छ नि कन्फ्युजन छ भने भन म गरिदिन्छु बरु मलाई केही पनि यो छैन हतार छैन तर मैले चाहिँ किन यो छिटो लको भने तिमीहरू अलरेडी यो च्याप्टर 1 जम्मा 2 आवरको छ क्या अनि यो यसैमा टाइम लस गर्नुभन्दा पछाडि अब एकदम खतरा न्युमेरिकल आउँछ यसपछि हैन त्यसमा बरु के अरे त्यो चाहिँ नयाँ कुरा हो नि त हैन ल यसलाई गर्नु पर्यो तिमीले के छ भने 3fb.b बोर्ड देखेछ है ल यसलाई गर्नु पर्यो ठीक छ अब यो तीनटालाई छुट्टै एउटा गर्नु पर्यो हैन यो दुईटालाई छुट्टै गर्नु पर्यो है ल f भनेको कति हो f भनेको 15 ओके f भनेको 15 हैन e भनेको कति हो 14 हो e भनेको 14 ल त्यो गर्नेले गर्दै राख नबुझ्नेले चाहिँ यता हेरेर ल मलाई चाहिँ यसलाई केमा कन्भर्ट गर्नु छ भने यसलाई म यो चाहिँ 16 हो हेक्साडेसिमल फर्म हो आई हैव टु कन्भर्ट इट इन्टु डेसिमल फर्म हैन यसरी सोच्छ जानु तिमीलाई वाट भनेर यसरी 10 भनेर यसरी सोच्छ ओके ल अब मैले के गर्नु पर्छ भने मैले फर्स्टमा डिस्ट्रिब्युट गर्ने 3 हैन त्यसपछि f ओके त्यसपछि b यसरी डिस्ट्रिब्युट गरे ओके अब मेरो यो 3 चाहिँ मेरो MSB हो ओके यो चाहिँ मेरो MSB भनेको मोस्ट सिग्निफिकेन्ट बिट के सबभन्दा अगाडिको यो भनेको लिस्ट LSB भन्छ लिस्ट सिग्निफिकेन्ट बिट
सो आई हेभ टु स्टार्ट इट फ्रम एलएसपी नट फ्रम एमएसपी ओके यो चाहिँ याद गर है अब मैले बी भनेको मसँग कति हो त बी भनेको कति हो मेरो 11 हो हैन ए बाट ए भनेको 10 हो भने बी भनेको कति भयो 11 भयो सो दैट मैले यसलाई बी नलेखिकन 11 पनि लेख्न पाउँछु ओके यहाँ लेखौँ है त 11 लेख्न पाउँछु एफ भनेको मेरो कति हो 15 हो मैले यसलाई 15 लेख्न पाउँछु अनि यो मसँग 3 छँदैछ है अब मैले के गर्नु पर्यो भने मेरो हेक्स भनेको मेरो बेस 16 सो दैट मैले यसलाई 16 ले मल्टिप्लाई गर्नु पर्यो 16 को पावरलाई इन्क्रिज गर्दै फर्स्टमा चाहिँ 0 हुन्छ है त्यसपछि सेकेन्डमा चाहिँ 1 हुन्छ ओके त्यसपछि थर्डमा चाहिँ गएर यसको कति भयो 16 को पावर 2 भयो ओके यो भनेको अनि सबैलाई चाहिँ जोड्ने हो सबै गरेर चाहिँ एडिसन हुने है यो भनेको 3 into 256 भयो यो भनेको 3 into 256 plus 15 into 16 15 into 16 plus 11 into 1 ल जोड घटाउ त तिमीलाई गर्न आउँछ होला यो कति आउँछ होला है त अब यो भयो यता लेफ्टको पार्ट भयो अब राइटको पार्टलाई चाहिँ यही गर्दैन मैले ड इन्टु के रे यो डेसिमल गर्दै है त डेसिमल गरेर के गर्यो भने अझ यहाँ प्लस डेसिमल गर्नु ल प्लस गरेर के गर्यो भने बी हैन बी लेख्ने बी भनेको 11 हो 11 into 16 को पावर कति भयो -1 प्लस ई भनेको कति 14 into 16 को पावर -2 भयो है जति चाहिँ जान्छ माइनस गरेर जाने यो दुईटा जति आयो लास्टमा गएर एन्सर निकाले कसैले एन्सर निकाले कसैले 1019.742187 आयो ल ठिकै छ ओके 1019 यो आएको चाहिँ मिल्यो है ल क्याल्कुलेटरमा चाहिँ अब डेसिमल चाहिँ अलिकति हान्न मिल्दैन त्यो चाहिँ झ्याउँछ चेक गर्न पनि अलिकति झ्याउँछ कि डेसिमल पोइन्ट चाहिँ हान्न मिल्दैन हैन ल यहाँसम्म कसैलाई के प्रब्लम छ अब हाम्रो बाँकी दुईटा होला कन्भर्जन हैन यहाँसम्म कसैलाई के प्रब्लम छ भने भन छ आज पढाएकोमा केही कन्फ्युजन छ कसैलाई भन है भन लाज नमारिकन भन बिकज यु आर हियर टु लर्न समथिङ हैन मैले पनि तिमीहरूलाई टिच गर्ने आएको हो त्यही भएर सबैले बुझ्नु जरुरी छ कि एक दुईजनाले बुझेर मात्र हुँदैन क्लासमा सबैले बुझेपछि बल्ल टिचर ह्याप्पी हुन्छ हैन एक दुईजनाले त बुझिहाल्छ नि क्लासमा यत्रो जना मध्ये दुई तीनजनाले त मजाले बुझ्छ हैन त्यही भएर सबैले बुझ्यो भने चाहिँ अलिकति पढाएको चाहिँ बेनिफिट के अरे अलिकति खुसी लाग्छ ओके ल ठिकै छ तिमीहरूले बोलेन अब मलाई चाहिँ यहीँसम्म बुझ्यो भनेर चाहिँ मलाई लाग्यो अब म फर्दर अगाडि बढेँ है त अब छ हेक्स टु बाइनरी ओके अब हाउ वी क्यान कन्भर्ट हेक्स टु बाइनरी है हामीले बाइनरीलाई कसरी हेक्समा कन्भर्ट गर्छ वी अलरेडी सी हैन त्यसलाई हामीले हेरिसक्यो अब चाहिँ हेक्सलाई बाइनरीमा कसरी कन्भर्ट गर्ने हैन जसरी अघि अक्टललाई गरेको थियो नि हैन अब ठ्याक्कै त्यसरी नै गर्ने हो तर यसमा चाहिँ कतिवटा हुनु पर्यो 4वटा हुनु पर्यो किनकि हेक्स भन्ने बित्तिकै 4 डिजिटको आउँछ किन आउँछ त मैले भने नि अक्टल भनेको ठ्याक्कै 2 को पावर 3 3 डिजिटको लागि अक्टल 3 डिजिट सम्मको लागि अक्टलले लिन्छ त्यसपछि 4 डिजिटको सम्म हेक्साले लिन्छ के 2 को पावर 4 भनेको ठ्याक्कै 16 हुन्छ नि त 16 भनेको 0 देखि 15 सम्म लिन्छ अक्टलले 0 देखि 7 लिन्थ्यो भने चाहिँ 8 वटा लिन्थ्यो 2 को पावर 3 ठ्याक्कै त्यसरी यो हुँदै आएको छ क्या है त्यही भएर हेक्स डेसिमल भन्ने बित्तिकै हामीले 3 डिजिटमा रिप्रेजेन्ट गर्न मिल्दैन क्या देख्यौ नि तिमीले हेक्स भनेको कतिवटा हुन्छ 16 वटा हुन्छ हामीले 2 को पावर 3 मात्र गर्यो भने त कति हुन्छ 8 वटा हुन्छ बाँकी रहेको 8 वटा त रिप्रेजेन्ट गरेन नि त सो दैट 4 डिजिटको हुनु पर्यो एटलिस्ट हेक्स हुनलाई हैन यो यतिकै 4 डिजिट लेखेको हैन 2 को पावर 4 गर्दा कति हुन्छ 16 हुन्छ त्यही भएर हेक्सलाई 16 वटा डिजिटले लेख्यो हैन बाइनरीको लागि दुईटा किन लेख्यो बाइनरीको लागि दुईटा भनेको 2 को पावर 1 दुईटा त्यसरी लेख्यो हैन ल अब हेर्यो भने हेक्सलाई के गर्नु पर्दैन अघि जसरी अक्टललाई गरे त्यसरी गर्ने हो तर यसमा चाहिँ 4 वटा डिजिटले रिप्रेजेन्ट गर्नु पर्यो भनेको मैले भने हैन अघि 3टाले रिप्रेजेन्ट गर्थ्यो भने अब 4 वटाले गर्नु पर्यो अब सी भनेको कति हो सी भनेको कति हो ठ्याक्कै ए भनेको 10 बी भनेको 11 सी भनेको कति भयो 12 हैन 12 भनेको कति भयो 8421 मैले यही नै गरे त ल हेरे त मैले यही ल खै त यो एकैछिन ल पेन युज गर ल इफ आई हैन 8421 मैले यही गरे त 8421 मैले यही गरे भने 12 भनेको 8 र 4 जोड्दा हुन्छ त्यही भएर 1 1 0 0 भनेको मेरो कति आयो यो सी दियो ठीक छ बी भनेको कति 11 कुन जोड्दा आउँछ 8
9 10 11 यो तीनटा जोड्दा आउँदो रहेछ 8 2 र 11 एक जोड्दा आउँदैन भने 1 यो 0 यो 1 1 यो भयो अब 8 भनेको त सिम्पली यही मात्र हुन्छ ल चारवटा डिजिटले सो दैट all अब कम्पेयर के रे कम्बाइन गर्नु पर्यो के ठीक छ अगाडि जुन छ त्यहीबाट कम्बाइन गर अगाडि 8 छ त्यहीबाट 100 अनि त्यसपछि 1011 त्यसपछि 1100 सबैलाई कम्बाइन गर्यो अनि आयो आन्सर ठीक छ ठीक छ ठिक छ सर ल त्यसपछि 84 DB लाई गर ल 84 DB लाई 84 DB लाई गर सबैले है अक्टलमा 3टा बिट हेक्समा 4वटा बिट त्यो चाहिँ कन्फ्युज भएन फेरि हेक्समा तिमीले 3टा बिट गर्यो भने त त्यो अक्टल बन्छ ल 84 DB लाई गर सबैले कति आयो नि आन्सर भन भयो 84 DB सर ल यति आयो र कम्पेरिजनमा 8 भनेको सिम्पली यसरी नै गर्यो भने 1000 त्यसपछि 4 भनेको 0100 त्यसपछि D भनेको 1101 त्यसपछि लास्टको P भनेको 1011 ल हेर मिल्यो कि हजुर के भने हो कसैले मिलियन ए ल ठीक छ कसैले बुझ्नु छैन यो कुरा अझै पनि कोही नबुझ्नु छ भने भन है छ एनीवन हजुर कोही छ नबुझ्ने सबैको आउनु पर्यो है क्लासमा भएको भए तिमीहरूको सबैको हेर्न यहाँ चाहिँ अब अलिकति तिमीहरू आफै बोल्नु पर्ने हुन्छ क्या है ल मिल्यो है अगाडि बढ्दा हुन्छ नि अब है हुन्छ सर ओके ल ल ठिक छ अब छ हाम्रो अक्टल टु हेक्साडेसिमल हैन अक्टल टु हेक्साडेसिमल छ हैन अक्टल टु अब के छ भने हामीले यसमा चाहिँ डाइरेक्ट कन्भर्ट गर्न मिल्दैन हैन अक्टललाई सिधै हेक्साडेसिमलमा लान मिल्दैन आइदर वी हैव टु कन्भर्ट अक्टल टु डेसिमल अर अक्टल टु बाइनरी एट लास्ट देन जेमा कन्भर्ट गर्छौँ त्यसलाई चाहिँ हामीले हेक्समा लानु पर्ने हुन्छ एन्ड भाइस वर्सा हैन इफ वी वान्ट टु कन्भर्ट अक्टल टु हेक्साडेसिमल अर हेक्स टु अक्टल देन देयर इज नो डाइरेक्ट कन्भर्जन छैन तिनीहरूको बिचमा फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भने आइदर अक्टललाई डेसिमलमा अर अक्टललाई बाइनरीमा लानु पर्यो त्यसपछि बल्ल नै हाम्रो लेटर अन हामीले त्यसलाई चाहिँ कन्भर्ट गर्न सकिन्छ है अब कुन चाहिँ गर्दा तिमीहरूलाई के सहिलो हुन्छ तिमीहरूको चोइसको कुरा होइन मलाई त यो बाइनरी गर्दा सहिलो हुन्छ किनकि अक्टललाई बाइनरीमा लाँदाखेरि नि एकदम सहिलो हुन्छ नि त त्यो क्यालकुलेसन कम हुन्छ क्या अक्टललाई बाइनरीमा लगिदिने अनि बाइनरीलाई फेरि हेक्साडेसिमलमा लाने है एउटा क्वेसन यहाँ छ के गर्नु परेछ भने 5247 लाई चाहिँ मैले केमा कन्भर्ट गर्नु पर्यो हेक्समा लानु पर्यो 5247 मेरो अक्टल नम्बर छ मैले चाहिँ केमा कन्भर्ट गर्नु पर्यो यसलाई 16 भनेको हेक्समा कन्भर्ट गर्नु पर्यो फर्स्ट अफ अल मेरो के गर्नु पर्यो भने मैले यसलाई डाइरेक्ट कन्भर्जन नभएको भएर मैले यसलाई के गर्नु पर्यो सुरुमा बाइनरीमा लानु पर्यो बाइनरी भनेको सिम्पली जस्तो छ त्यसलाई नै तीनटा डिजिटको फर्ममा लानु पर्यो 5 भनेको कति भयो मेरो 4 र 1 भनेको 101 ओके 2 भनेको 010 4 भनेको 100 7 भनेको 111 भयो हो ठ्याक्कै यो भनेको कति भयो 5247 भनेको यति भयो AA7 आयो ए सरी यो AA7 एकछिन छोड्दियो 101 अनि 010 अनि 100 111 यो सबैलाई कम्बाइन लेखेको है अनि अब जति बाइनरी आउँछ नि अब त्यसलाई चारवटाको ग्रुप बनाइदिने क्या ठिक छ म यसलाई गरेर देखाउँछु 52 को छ 47 छैन 5247 छ ओके म यहाँ 5247 छ ल यो एउटा चाहिँ म राम्रोसँग गरेर देखाउँछु बुझ्नेकोले चाहिँ गर्दै गरे हुन्छ हैन ल 5247 भन्ने नम्बर छ हैन 5247 भन्ने नम्बर छ मैले यसलाई चाहिँ 16 डिजिटमा भनेको 16 बेस भएकोमा चाहिँ कन्भर्ट गर्नु पर्यो हैन ल 8421 सम्झ्यो हैन 8421 हैन ओके 5 भनेको कति हो यो चाहिँ फेरि कसको लागि हो हेक्सको लागि हो यो चारवटा डिजिट
अक्टलको लागि चाहिँ 4 to 1 सम्झिने हैन ल 5 भनेको कति हो 5 भनेको 4 र 1 दिन्छ दैट गिव्स 1 0 1 यो भनेको 5 भयो ओके यो भनेको 5 भयो त्यसपछि 2 भनेको यहाँ मात्र छ त्यही भएर यो 1 मात्र भयो अरु सबै 0 भयो यो भनेको 2 भयो है त्यसपछि 4 भनेको यहाँ मात्र छ 1 0 0 भयो ओके त्यसपछि 7 भनेको यहाँ तीनटै छ त्यही भएर 1 1 1 ल फर्स्ट काम भनेको मैले यसलाई केमा कन्भर्ट गरे बाइनरीमा कन्भर्ट गरे ओके बाइनरीमा कन्भर्ट गरे ल बाइनरीमा कन्भर्ट गर्दा मेरो कति आयो 1 0 1 त्यसपछि 0 1 0 अनि 1 0 0 त्यसपछि 1 1 1 ल आई गेट दिस ओके ओके अब चाहिँ मैले यसलाई फर्दर केमा कन्भर्ट गर्नु पर्यो यसलाई मैले हेक्समा कन्भर्ट गर्नु पर्यो है अब यसलाई फर्दर हेक्समा कन्भर्ट गर्नु अब हेक्समा कन्भर्ट गर्न के गर्नु पर्यो मैले चारवटाको ग्रुप बनाउनु पर्यो चारवटा ग्रुप बनाउँदा फेरि एलएसपी बाट स्टार्ट गर्ने एमएसपी बाट ग्रुप बनाउने हेर्दैन सधैँ है सधैँ स्टार्टिङ फ्रम एलएसपी सो दैट मैले यहाँबाट ग्रुप बनाउँदा मेरो के हुन्छ 1 1 1 0 हैन त्यसपछि अनि एउटा ग्रुप यो भयो 0 1 0 1 अर्को ग्रुप यो भयो 1 1 0 0 1 0 1 भयो अनि अर्को फेरि 0 1 0 1 ल यो चारवटाको ग्रुप भने ठ्याक्कै है यदि ग्रुप पुगेन भने अगाडि 0 थप्दिने यो त तिमीलाई मैले अलरेडी भनिसकेँ यो एउटा ग्रुप भयो यो एउटा ग्रुप भयो अब यो 1 0 1 0 भने कति हुन्छ हेर त 1 0 1 0 भने यहाँ र यहाँ रहेछ ल यो भने कति भयो 10 हो 10 त लेख्न मिलेन किनकि हेक्समा गर्दैछ भने यो भने कति ए भयो हैन ए भयो ओके यो अब यो र सेम रहेछ यो पनि कति भयो ए नै भयो है अब यो 0 1 1 भनेको कहाँ हो यहाँ भनेको कति 7 त्यही भएर मेरो लास्ट आन्सर भनेको ए 7 आउँछ ल बुझ्छ यस सर बुझ्छ ओके ल बुझ्छ है सबैले तिमीहरू धेरै बोलिरहेको छैन म मात्र धेरै बोले जस्तो लाग्छ ल अक्टल 2 एक्सर्टेसन त्यसो भए यो गर सबैले 1745.246 सबैले गर सबैले एभ्रीवन सबैले गर त ल 1745.246 लाई मैले केमा कन्भर्ट गर्नु पर्यो बाइनरीमा गर्नु सरी हेक्समा गर्नु पर्यो ल सबैले ट्राई गर्दै ल 1745.246 लाई यसलाई सबै ट्राई गर ल 1745.246 ल 1745.246 ल एभ्रीवानले गरिरहेछ सबैले भ्याए कसैले 3E5.53 कति पकाए म यहाँ 3E5 ल सबैले गर है सबैले बुझ्नु पर्यो कति 3E5.530 हो ओके ल मिल्यो अरूले नि गर अरूले नि निकाल गरिदिनु पर्छ यो
गरिदिनु पछपट्टि भयो है, म गरिदिन्छु। पर्दैन सर पर्दैन है, सबैलाई पर्दैन कि एक दुईजनालाई मात्र पर्दैन सर, पर्दैन है, पर्दैन सर। सबैलाई नपर्नु पर्यो नि फेरि होइन। बुझ्नेले त बुझिहाल्छ, नबुझ्नेलाई प्रब्लम छ भने भन है, म बारम्बार सोधिरहेको छु। मेरो फोकस चाहिँ जान्ने स्टुडेन्ट भन्दा नजान्ने स्टुडेन्टलाई बढी हुन्छ सधैँ होइन, किनकि बुझ्नेलाई त अलिकति भनिदिने बित्तिकै उसले जसरी नै बुझि नै हाल्छ, अलिकति नबुझ्नेलाई चाहिँ फोकस छ मेरो है। किनकि अब के अरे तिमीहरूलाई अब भिजिबल भएर पढाएको भए चाहिँ, फिजिकली पढाएको भए चाहिँ सबैलाई देखिन्थ्यो कसले गरेको नगरेको देखिन्थ्यो। अब अहिले त त्यस्तो छैन, सो द्याट तिमीहरू आफै नै लर्निङ हुन्छ नि, यो के भन्छ त्यसलाई, अब तिमीहरूको लर्निङ ह्याबिट हुनु पऱ्यो क्या। अब बुझेन भने चाहिँ सोध्नु पऱ्यो, ठिक छ, किनकि जाँचमा आउने कुरा हो यो। अब यो कुराहरू बुझेन भने फेरि पछि गएर हामीलाई प्रब्लम हुन्छ, बिकज हाम्रो बेस्ट भनेको यही नम्बर सिस्टममा छ, बाइनरीमा छ सबै कुराहरू होइन। कम्प्युटर सिस्टमै पुरै बाइनरीमा छ, 0 र 1 बाहेक केही पनि छैन नि त कम्प्युटरमा त होइन। ल तिमीहरूले हुन्छ नि त्यो फोटोहरू सेभ गरे हुन्छ, त्यो इमेजहरू सेभ गरे हुन्छ, तर कम्प्युटरलाई त थाहा छैन नि यो भिडियो हो यो फोटो हो भनेर थाहा छैन कम्प्युटरलाई। कम्प्युटरलाई के मात्र थाहा छ, यो चाहिँ नम्बर्स अफ सिरिज अफ 0 एन्ड 1 हो भन्ने मात्र थाहा छ कम्प्युटर। हामीले देख्दा चाहिँ यो सङ हो यो भिडियोहरू थाहा छ, तर कम्प्युटरलाई त त्यसलाई बाल मतलब छैन, त्यसले जे राख्दैन स्टोर गर्छ नि त होइन। त्यसलाई त के मात्र थाहा छ भने यो चाहिँ सिरिज अफ 0 एन्ड 1 हो, त्यही भएर बेस हाम्रो एकदम कम्प्युटर सिस्टम नै 0 1 मा हुने भएको भए चाहिँ यो कुरा जान्नु पर्यो। ओके ल फर्दर अगाडि बढ्यो है त। अब ठ्याक्कै यसको उल्टो छ, हेक्स टु अक्टल। अघि तिनवटा के अरे त्यो गिभनलाई चाहिँ अक्टल के अरे बाइनरीमा कन्भर्ट गरिदियो भने अब हेक्सलाई चाहिँ पहिला के गर्नु पर्यो, बाइनरीमा कन्भर्ट गर्नु पर्यो युजिङ 4 डिजिट, अनि बाँकी रगलाई फेरि तिनवटा ग्रुप गरेर गर्नु पर्यो। यहाँ हेर ल 84 DB छ, 84 DB लाई भनेको के हो, 8 भनेको 1000, 4 भनेको 010, डी भनेको कति हो, एबिसिडी गऱ्यो भने ठ्याक्कै 8 4 12 13 हो, 13 ठ्याक्कै यहाँ छ। अनि त्यसपछि बी भनेको 12 सरी 11 1011 होइन। पहिला यो चाडा सबैलाई पहिला के गर्यो, हेक्स टु बाइनरी कन्भर्ट गर्नु युजिङ 4। अब आएकोलाई फेरि के गर्नु पर्यो, तिनवटा ग्रुप गर्नु पर्यो युजिङ सरी फ्रम एलएसपी साइड है। यो मैले बारम्बार एलएसपी किन भनिरहेको छु भने मान्छेले यहीँबाट ग्रुप गर्छ क्या, अनि यहाँ पछाडि पुग्दैन, आखिर जताबाट ग्रुप गरे नि एउटै हुन्छ भन्ने भाग कुनै कुनै बेला त मिल्छ। जस्तो यहाँ सबै ठ्याक्कै तिनवटा ग्रुप मिल्ने छ भने ठ्याक्कै मिल्छ, तर कहिले कहिले एउटा कतै पुग्दैन नि त, अनि यहाँ पछाडि थप्नु त अर्कै डिजिट भन्छ नि त होइन, पछाडि 0 थप्नु त अर्कै भन्छ। त्यही भएर सधैँ स्टार्टिङ फ्रम एलएसपी, सो द्याट मैले 10011 को एउटा ग्रुप बनाएँ, त्यसपछि 110 को एउटा ग्रुप बनाएँ, त्यसपछि अनि फेरि 110 को अर्को ग्रुप, त्यसपछि 010 को अर्को ग्रुप, त्यसपछि फेरि 000 को अर्को ग्रुप, अनि यो 1 यहाँ त दुईटा 0 पुग्थेन, त्यही भएर मैले 100 थपेँ। अब यसलाई चाहिँ के गर्नु पर्यो, सिधै अब हामीले डेसिमलमा कन्भर्ट गर्नु। 001 भनेको 1, यो भनेको 0 भयो, यो भनेको 2 भयो, यो भनेको 3, यो पनि 3, अनि यो पनि 3, सो द्याट यो चाहिँ मेरो के रहेछ, रिक्वायर्ड अक्टल फर्म रहेछ। ल गरिदिनु पर्छ यो। यहाँ मैले एकदम सरल एक्सप्लेन गरेँ, बिकज त्यत्रो 13वटा कन्भर्जन पढेपछिको लास्ट 14वटा कन्भर्जन गर्न त खास अगाडि पढेकै कुराबाट आछ नि त, त्यही भएर मैले बढी यो फोकस गरेन। गरिदिनु पर्छ भने भन, म गरिदिन्छु। पर्छ पर्दैन है, के गर्नु पर्दैन, 84 DB लाई सिम्पली 8421 गरेर गर, यो आइहाल्छ। त्यसलाई तिनटाको ग्रुप गर्न फ्रम एलएसबी बाट गर, आउँछ। आएन भने हजुर त्यही अक्टलदेखि हेक्सा जस्तै लगेको जस्तो त ठ्याक्कै सेम हो, तर यसमा अघि चाहिँ पहिला तिनटा लिएर बाइनरीमा लानु पर्थ्यो, यसमा चाहिँ चारवटा लिएर बाइनरीमा लानु पर्यो। तिमीहरू यस्तो बुझ न, अक्टल भन्ने बित्तिकै तिनटा डिजिट हुनु पर्यो, 2 को पावरमा सम्झिनु। 8 भनेको के हो, 0 देखि 7 हुन्छ, 0 देखि 7 रिप्रेजेन्ट गर्नु हुनु, यसको मतलब 2 को पावर 4 ले 0 देखि 7 रिप्रेजेन्ट गर्दैन भन्ने छैन, गर्न त गर्छ, तर 8वटा डिजिट एक्स्ट्रा हुन्छ कि, त्यो 8वटा भ्यालु एक्स्ट्रा आउँछ। त्यही भएर हामीले अक्टल रिप्रेजेन्ट गर्नलाई 2 को पावर 3 द्याट 3 रिप्रेजेन्ट्स द नम्बर अफ बिट्स है, नम्बर अफ बिट्स। 2 को पावर 4 represents the number of bits for hexadecimal, so that for hexadecimal we need 4 bits, for octal we need 3 bits, for binary we need 1 bit, भनेको either 0 or 1 है। यो कुरा हुनु पर्यो, यो चाहिँ कन्फ्युजन हुनु पर्यो। अब ल यो क्वेसन चाहिँ तिमीहरूलाई छ। ल यो क्वेसन गर्ने सबैले ल, त्यसो भए यहाँको के एन्सर भयो, 1 र 3 को रहेछ। ल त्यसो भए 1 को गर, त्यसपछि 3 को गर। ल यो 2 परेन, 1 र 3 को मात्र गर। ल सबैले ल 1 र 3 को गर, एन्सर म देखाउन न, एन्सर कमेन्टमा लेख तिमीहरू, मिले कि मिलेन म भन्छु। 1 को के गर्नु पर्यो, यो त सिधै घट्छ, ओके यो त सिधै घट्छ,
तर यो चाहिँ के हुँदैन, जोडिँदैन, बिकज यसको बेसै फरक छ। बेस सबैको एउटै भएको भए इजिली जोडिन्थ्यो, बट बेस फरक भएको भएर वी हेभ टु कन्भर्ट इन सिमिलर बेस भनौँ, इन युनिक बेस भनेको मतलब यसलाई तिमीले 8 मा कन्भर्ट गरे पनि हुन्छ, यसलाई तिमीले केमा कन्भर्ट गरे पनि हुन्छ, बेस 10 मा कन्भर्ट गरे पनि हुन्छ, इट्स अप टु यु है। तर सबभन्दा राम्रो 725 लाई चाहिँ 8 मा कन्भर्ट गर्नु पर्यो भने अलिकति सजिलो हुन्छ, बिकज सबै दुईटा बाँकी रहेको 8 मै छ। ल यो ट्राई गर। यो यतिकै हुन्छ नि, यतिकै गर्न पाउँदैन है क्यालकुलेटरमा। 725 लाई सिधै 8 देखाउनु पाउँदैन। 725 लाई पहिला 8 मा कन्भर्ट गरेको और यसलाई 10 मा कन्भर्ट गरेको देखाउनु पर्यो। तीनटा वे गर्न पाइन्छ। एउटा के भने मैले 725 लाई चाहिँ पहिला 8 मा कन्भर्ट गर्ने अनि सबै एकैचोटि गरिदिने, त्यो एउटा पोसिबल कम्बिनेसन। अर्को भनेको चाहिँ यो दुईटा घटाउने अनि आर्कोलाई डेसिमलमा लाने अनि जोडिदिने, सेकेन्ड पोसिबल कम्बिनेसन। थर्ड भनेको यसलाई पनि डेसिमल लाने, यसमा पनि डेसिमल लाने अनि पर्फर्म गर्ने, तीनटा हैन। सबभन्दा बेस्ट भनेको आइदर यसलाई लगाएर हुन्छ और यसलाई घटाएर हुन्छ, त्यो सब टु यु। ल यो र 3 नम्बर गर्ने। 3 नम्बरको चाहिँ अलिकति तिमीलाई गाह्रो लाग्छ होला हैन। ल ठिकै छ, 1 को चाहिँ गर, 3 को चाहिँ म हिन्ट दिन्छु। ल ट्राई गर्ने सबैले, एन्सर कमेन्टमा लेख। एउटा चाहिँ यो हो हैन, कन्ट्रोल सी। एउटा चाहिँ यो हो, यो क्वेसन हो हैन। अर्को क्वेसन भनेको चाहिँ सबैले गर्ने। ल अभियान छ छैन? खै हाजिर गर्न लाग्यो मैले तिमीहरूको एटेन्डेन्स बोल छ? हेलो नबोल्नेको हाजिरी गरिदिनु। आवाज आएको छैन? छैन। तिमी अभियान? ए ल, अनि आशिष बोल है। प्रेजेन्ट सर। विनायक? प्रेजेन्ट सर। दिव्या? द्विवेदी? छैन? अनि दीक्षा? यस सर। दिव्या थापा? छैन? क्रिस्चियन? प्रेजेन्ट सर। हिलेन? प्रेजेन्ट सर, प्रेजेन्ट। अनि कमल? कमल छैन? कपिल? छैन? निशान्त? रेन सर। प्राप्ति? छैन? प्रेजेन्ट सर। को प्राप्ति हो? प्रेजेन्ट सर। प्राप्ति हो? प्राप्ति हो? प्रेजेन्ट सर। सर कपिल पनि प्राप्ति हो भनेको। हजुर कपिल पनि प्रेजेन्ट। हजुर प्रेजेन्ट सर। को प्रेजेन्ट भनेको अर्को? कपिल प्रेजेन्ट छ सर। ए ओके ल, अर्को को एब्सेन्ट भयो? कमल पनि छ? छैन? ल रितिका? प्रेजेन्ट सर। अनि रुबी र सबिक एकै ठाउँमा भएछ यिनीहरू। यस सबिक पनि छ? हजुर। ओके ल, अनि शम्भु छ? यस सर। अनि सुनिता? छैन? अनि तेन्जी? सर तेन्जीको माइक र हेडफोन बिग्रेको छ अरे, माइक्रोफोन बिग्रेको छ। अनि लास्टमा आरती छ? यस सर। आरती छ? हेलो आरती बोले हो? सर मेरो भनेको आरती हो? सुनिता? होइन सर, सुनिता बोलेको। सुनिता पनि प्रेजेन्ट छ? ओके। आरती पनि देखाइरहेको छ यहाँ। ओके ल, भ्या गर्यो? गरे सबैले?
यसको आन्सर चाहिँ कति छ भन्दा 14 मैले अक्टलमा गर्दै रहेछ हैन सबैलाई अक्टलमा लगाएर गर्दै रहेछ 1444 आएर छ है थर्डको चाहिँ म हिन्ट दिन्छु थर्डको क्वेशन चाहिँ तिमीलाई राजमन सोधिराख्छ हैन थर्डमा चाहिँ म के गर्छु भने हेर यहाँ के भनेछ भने यो चाहिँ 341 छ यसको बेस चाहिँ 8 छ यता चाहिँ 225 चाहिँ यसको बेस चाहिँ x छ हैन यो बेस चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो ओके है अब यो बेस जति भयो भने हामीलाई के मतलब छ नि यसलाई मैले के गर्ने यसलाई पनि डेसिमलमा लाने यसलाई पनि डेसिमलमा लाने अब कसरी हेर यहाँ हेर यसलाई डेसिमलमा लान हामीले के गर्छ जस्ट 8 को पावर 0 8 को पावर 1 8 को पावर 2 ले मल्टिप्लाई गर्दै जान्छ यो यताको पार्ट भयो हैन अब 225 लाई पनि अब x हामीलाई जति भयो भने हामीलाई के गर्ने x को पावर 0 x को पावर 1 x को पावर 2 ले मल्टिप्लाई हैन यो डेसिमलमा लाने तरिका त यही हो नि जे हुन्छ त्यसलाई त्यसको बेसले चाहिँ मल्टिप्लाई गर्दै जाने पावर बढाउँदै जाने LSB बाट 8 को पावर 0 8 को पावर 1 8 को पावर 2 भयो भने यताको कम्प्लिट भयो 225 भने x को पावर 0 x को पावर 1 x को पावर 2 भयो अब यो टोटल जोड्दा चाहिँ 225 आउँदो रहेछ यो हुँदा चाहिँ एउटा इक्वेसन बन्द रहेछ ठीक छ यो भनेको चाहिँ 2x² + 2x + 5 भन्ने इक्वेसन बन्द रहेछ है अनि यो 225 लाई यता ल्याएर सल्भ गर्दाखेरि चाहिँ तिमीहरुको दुईटा यस्तो इक्वेसन आउँछ यसलाई सल्भ गर्दा चाहिँ आइदर अर गरेर दुईटा इक्वेसन आउँछ दैट इज 10 और -11 आउँदो रहेछ दुईटा सल्भ गर्दा तर हाम्रो बेस -11 कहिले पनि हुँदैन हैन माइनसमा बेस हुँदैन सो दैट इट इज डिस्कार्डेड हैन अनि हाम्रो आन्सर भनेको कति आयो 10 आयो ल यो बुझ्छ कि नै यसमा त्यो सल्भ गरिराख्नु पर्छ सल्भ गर्नु 225 अनि त्यो राइटको मात्र सल्भ गर्दै 225 आछ नि त्यसैले लेफ्टको सल्भ गर्नुपर्छ ए राइटको लेफ्टको गर्दै 225 आकोले राइटको सल्भ गर्नुपर्छ र पर्यो नि त तिमीलाई x को भ्यालु चाहियो नि त त्यही त लेफ्टकोलाई मात्र सल्भ गर्दै ठ्याक्क 225 बेस 10 आइसक्यो नि त 225 बाट के आयो रे हामीले हैन 341 लाई मात्र सल्भ गर्दाखेरि 225 सँग इक्वल भइसक्यो आउँ त आयो तर तिम्रो यहाँ यदि कहिले कहिले अर्को नम्बर आयो भने यताको 225 आएन भने के हुन्छ त्यसको मलाई सल्भ गर्नु पर्यो नि त्यही भएर लास्टसम्म सल्भ गर्दै हुन ठ्याक्कै 10 नै निकालेर छोड्दिने नि हैन है यो बुझ्छ नि हैन के गर्ने भने यताको लेफ्टतिरलाई पनि डेसिमलतिर लैजाने यताको 225 लाई पनि x को पावर 0 ले इन्क्रिज गर्दै लैजाने सो दैट लास्टमा x गरेर किनकि कहिले कहिले तिम्रो यो अहिले पनि ठ्याक्कै 10 आयो त कहिले कहिले पोइन्टमा नै आउँछ जस्तो 2 के रे 8.4 आउला कहिले 6.5 आउला यस्तो पनि आउँछ के कहिले कहिले आन्सर है त्यही भएर लास्टसम्म गर्ने नेगेटिभलाई चाहिँ डिस्कार्ड गरिदिने हैन नेगेटिभ चाहिँ बेस हुँदैन डिस्कार्ड नै गरिदिने अब कहिले कहिले पोइन्टमा आयो भने चाहिँ राख्दिने त्यही आन्सर हुन्छ ल बुझ्छ यो क्वेशन यो चाहिँ ट्राई गर तिमीहरु बाँकी रहेको चाहिँ यो दुईटा चाहिँ यो ट्राई गर हैन यति यो 2 4 र 5 चाहिँ घरमा ट्राई गर होमवर्क जस्तो हुन्छ तिमीलाई ट्राई गर हैन अनि ल अब यो कुरा त तिमीलाई थाहा छ त्यसमा बाइनरी एडिसन कसरी हुन्छ हैन बाइनरी एडिसन गर्दा दुईटा कुरा आउँछ एउटा सम आउँछ एउटा क्यारी आउँछ ओके ठीक छ अब चारवटा केस हुन्छ चारवटा केस भनेको ए पनि 0 बी पनि 0 भएको एउटा केस एउटा चाहिँ a 0 b 1 भएको केस एउटा चाहिँ a पनि 1 b 0 भएको केस अर्को चाहिँ a पनि 1 b पनि 1 भएको केस ओके बाइनरी एडिसन तिमीलाई थाहा छ होला सायद 0 0 जोड्दा 0 हुन्छ 0 1 जोड्दा 1 हुन्छ 1 0 जोड्दा 1 हुन्छ हैन अनि 1 र 1 जोड्दा चाहिँ सम चाहिँ 1 0 हुन्छ एक्चुअली 0 हुन्छ हैन सम चाहिँ 1 0 भए पनि 0 हुन्छ 1 चाहिँ क्यारी हो है त्यो चाहिँ नजुन है यहाँ चाहिँ दुईटा कुरा हुन्छ के सम र क्यारी भन्ने वर्ड आउँछ के है त्यही भएर यो 0 0 जोड्दा 0 यो क्यारी त यसमा मतलबै हुँदैन 0 0 जोड्दा 0 0 1 जोड्दा 1 1 0 जोड्दा 1 तर 1 र 1 जोड्दा चाहिँ के हुन्छ 1 0 आउँछ तिमीले यसरी हेर न 1 र 1 जोड्दाखेरि कति हुन्छ 2 2 भनेको कति हो बाइनरीमा 1 0 हो नि त हैन त्यसरी बुझे पनि भयो हैन 1 र 1 जोड्दाखेरि 2 हुन्छ 2 भनेको कति हो बाइनरीमा 1 0 त्यही भएर 1 0 भनेको चाहिँ कसरी जान्छ भने सम चाहिँ 0 हुन्छ क्यारी चाहिँ 1 हुन्छ भन्छ यो तिमीलाई थाहा भएको कुराहरुलाई बाइनरी एडिसन त्यसैले सबट्र्याक्सन 0 मा 0 घटाउँदा 0 हुन्छ 1 मा 0 घटाउँदाखेरि 1 नै हुन्छ 1 बाट 1 घटाउँदा 0 हुन्छ तर 0 बाट 1 घट्दैन त्यही भएर के लिनु पर्यो बरो लिनु पर्यो हैन 0 बाट 1 घट्दैन त्यही भएर बरो लिनु पर्यो बरो लिइसकेपछि के हुन्छ 0 ले क्वेशनको बरोमा आयो भने कति हुन्छ 1 0 1 0 भनेको 2 2 मा 1 घटाए कति हुन्छ हैन त्यही आउँछ ठ्याक्कै सबट्र्याक्ट गर्दा चाहिँ यो आउँछ है ल अर्को भनेको चाहिँ मल्टिप्लाई अब सबै मल्टिप्लाई गर्दा 0 हुन्छ 0 0 मल्टिप्लाई 0 0 1 मल्टिप्लाई गर्दा 0 1 0 मल्टिप्लाई गर्दा 0 1 1 मल्टिप्लाई गर्दा मात्र 1 आउँछ यो है डिभिजनको केस त तिमीलाई आउला तर यस्तो यो के रे डिभिजन मल्टिप्लिकेसन एडिसन चाहिँ हरु खासै सोध्दैन तिमीलाई चाहिने भनेको त्यही अघिको कन्भर्जनमा आउँछ हैन तर यस्तो यो नै पार्टिकुलर नै भन्ने चाहिँ सोध्दैन ओके तर मैले यसलाई स्किप गरेँ है अब आज चाहिँ यो साइन र अनसाइन नम्बर पढाउँछु अनि म छोडिदिन्छु हैन अब के छ भने
बाइनरी नम्बर रिप्रेजेन्टेसनमा चाहिँ के छ भने हामीले अहिलेसम्म हुन्छ नि दुईटा टेक्निक छ ओके बाइनरीमा चाहिँ के छ भने यहाँ लेखिरहेछ द इन्टिजर भेरिएबल्स आर रिप्रेजेन्ट इन अ साइन एन्ड अनसाइन म्यानर भन्छ ओके हामीलाई दुईटा वेमा चाहिँ वी क्यान के अरे रिप्रेजेन्ट बाइनरी नम्बर है त्यो के हो भने साइन र अनसाइन भन्छ जस्तो हामीले डेसिमलमा गर्दाखेरि पोजिटिभ र नेगेटिभ भन्छ नि ओके यसमा चाहिँ साइन र अनसाइन भन्छ अहिलेसम्म त हामी साइनमा पुगेकै छैन हामीले जस्ट अहिलेसम्म जे हामीले बाइनरीको फर्म गर्यो त्यो सबै के हो अनसाइन अनसाइन भनेको चाहिँ के हुन्छ भने सधैँ पोजिटिभ नम्बर के है हामीले यदि अनसाइन बाइनरी गरिरहेछ भने यदि त्यो हामीले दिएको बाइनरी अनसाइन हो भने त्यो सधैँ पोजिटिभ नम्बर त्यो नेगेटिभ बाइनरी नम्बर होइन अब नेगेटिभलाई कसरी रिप्रेजेन्ट गर्ने त बाइनरी त्यो कुरा चाहिँ हामी पढ्छौँ त्यो कुरा चाहिँ कहाँ आउँछ साइन बाइनरी नम्बरमा आउँछ है त्यही भएर बाइनरी नम्बर रिप्रेजेन्टेसन गर्नलाई चाहिँ वी क्यान रिप्रेजेन्ट बाई टु वे either sign number or unsigned number. Unsigned number means always positive. Signed means either positive or negative पनि हुन सक्छ है साइन त फेरि दुईटा हुन सक्छ है जस्तो हामीले डेसिमललाई अगाडि प्लस राख्दियो भने त्यो पोजिटिभ हुन्छ केही पनि नराख्यो भने पोजिटिभ हुन्छ नि अनि अगाडि माइनस राख्यो भने नेगेटिभ हुन्छ तर बाइनरीमा तिमीले अहिलेसम्म त देखेको छैन नि अगाडि प्लस 0101 त्यस्तो लेखेको देखेको छैन अर माइनस 0101 लेखेको त्यस्तो देखेको छैन त्यही भएर देयर इज सम डिफरेन्ट टेक्निक टु रिप्रेजेन्ट दि बाइनरी एज अ नेगेटिभ नम्बर बाइनरीमा नेगेटिभ नम्बर रिप्रेजेन्ट गर्नलाई चाहिँ त्यो अगाडि माइनस हाल्दैन कसरी रिप्रेजेन्ट गर्छ त्यो कुरा चाहिँ हामी पढ्छौँ है त है अब यहाँ के भन्छ भने द पोजिटिभ एन्ड नेगेटिभ भ्यालुज आर डिफ्रेन्सिएट बाई युजिङ साइन फ्ल्याग भन्छ अब साइन फ्ल्याग भनेको के हो अहिले एकछिनमा आउँछ है अनि द अनसाइन नम्बर डु नट युज एनी फ्ल्याग फर द साइन बिकज अनसाइन नम्बर्स आर अलवेज पोजिटिभ इन नेचर हामीले अहिलेसम्म जे पनि गर्यो सबै अनसाइन नम्बर हो क्या सबै पोजिटिभ नम्बर है अनि it is very easy to represent positive and negative numbers in our day to day we represent the positive numbers without adding any sign भनेको मतलब कि एउटा अगाडि प्लस साइन राखिदिनु भयो कि केही पनि छैन भनेको त पोजिटिभ हो अनि नेगेटिभ गर्नलाई त माइनस राख्छ अगाडि तर कस्तो फर्ममा डेसिमल फर्ममा त्यो कुरा चाहिँ यहाँ बाइनरी फर्ममा हुँदैन हैन बाइनरी फर्ममा राख्नलाई बट इन द डिजिटल सिस्टम इट इज नट पोसिबल अगाडि प्लस र माइनस राख्ने कुरा चाहिँ यहाँ हुँदैन हैन टु युज नेगेटिभ साइन बिफोर देम because the data is in binary form त्यो पोजिटिभ र नेगेटिभ भनेको बुझ्दैन क्या डिजिटल सिस्टममा हैन किनकि हाम्रो डिजिटल सिस्टममा के भन्छ भने सबै 0 र 1 को रूपमा काम गर्छ भनेछ नि त हैन त्यही भएर अब कसरी रिप्रेजेन्ट गर्ने कुरा चाहिँ यहाँ आउँछ एकछिनमा फर रिप्रेजेन्टिङ द साइन इन बाइनरी नम्बर्स वी रिक्वायर अ स्पेशल नोटेसन अब स्पेशल नोटेसन हामीलाई चाहिन्छ त्यो के हो त भन्ने कुरा है त अब आवर कम्प्युटर क्यान अन्डरस्ट्यान्ड ओन्ली 0 and 1 ल्याङ्ग्वेज द बाइनरी नम्बर्स आर रिप्रेजेन्ट इन बोथ वेज साइन एन्ड अनसाइन मैले अघि पनि भनिहालेँ अनसाइन भनेको सधैँ पोजिटिभ नम्बर साइन भनेको आइदर पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ है द पोजिटिभ नम्बर्स आर रिप्रेजेन्ट इन बोथ वेज साइन एन्ड अनसाइन बट द नेगेटिभ नम्बर्स क्यान ओन्ली बी डिस्क्राइब इन अ साइन वे ठिक छ पोजिटिभ नम्बर चाहिँ अनसाइनबाट पनि रिप्रेजेन्ट गर्न सक्छ साइनबाट पनि गर्न सक्छ ठिक छ तर नेगेटिभ नम्बर चाहिँ अनसाइनबाट गर्न मिल्दैन बिकज अनसाइन नम्बर इज अलवेज पोजिटिभ इन बाइनरी रिप्रेजेन्टेसन अब तिमीलाई कहिले कहिले क्वेसन सोध्यो भने what are the techniques to represent the binary number in negative way भने के लेख्छौ साइन नम्बर लेख्नु भयो क्या तिमीले अनसाइन भनेको सधैँ अनसाइन यस्तो बुझ न साइन भनेको हामी प्लस र माइनस बुझ्छ नि हैन हामीलाई साइन भनेको प्लस र माइनस बुझ्छ भने अनसाइन भनेको केही पनि दिएछ भन्छ त्यो सधैँ पोजिटिभ हुन्छ हैन अब अगाडि के साइन राख्यो भने त्यो आइदर नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ हैन हामीले ठ्याक्कै डेसिमलमा हेर्यो भने के हुन्छ केही पनि दिएछ भने सधैँ पोजिटिभ हो नि त हैन अब साइनमा चाहिँ के हुन्छ र त्यसले गर्दा त्यसलाई नेगेटिभ रिप्रेजेन्ट गर्छ त्यो कुरा चाहिँ अब हामी यहाँ डिस्कस गर्छौँ है त ल यो अहिलेको कुरा हो हैन अनसाइन र साइन हुन्छ अनसाइन भनेको सधैँ के अरे पोजिटिभ नम्बर हुन्छ अनि साइन नम्बरमा चाहिँ तीनटा कुरा हुन्छ एउटा साइन म्याग्निट्युड फर्ममा हुन्छ अनि वान्स कम्प्लिमेन्ट हुन्छ अनि टुज कम्प्लिमेन्ट हुन्छ है ल एकैछिनलाई यहाँ लास्टमा चाहिँ के एउटा कुरा छुट्यो जस्तो लाग्यो द पोजिटिभ नम्बर्स आर रिप्रेजेन्ट इन बोथ वेज भयो द ल अनि वाट आर द डिफरेन्सेस बिट्विन साइन एन्ड अनसाइन नम्बर भन्यो भने के भन्छ भने अनसाइन नम्बरमा चाहिँ त्यो अगाडि साइन छुटाउनको लागि केही पनि बिट युज गर्दैन हैन साइन नम्बरमा चाहिँ एउटा बिट हुन्छ कि अगाडिको बिटले चाहिँ रिप्रेजेन्ट गर्छ हेलो के भने हो कसैले ओके ल साइन नम्बरमा चाहिँ के हुन्छ भने अगाडि एउटा बिट हुन्छ जसले गर्दा चाहिँ यो पोजिटिभ हो कि नेगेटिभ हो नम्बर छुटाउन मद्दत गर्छ हैन तर अनसाइनमा चाहिँ त्यस्तो हुँदैन है त्यही भएर तिनीहरू दुईटा चाहिँ डिफरेन्ट हुन्छ अब के कुरा डिफरेन्स छ त्यो हेरौँ ल
अनसाइन्ड नम्बर भनेको त अहिलेसम्म हामीले पढ्दै आएको कुरा सिम्पली के केही पनि नहुने एज द अनसाइन्ड नम्बर डोन्ट ह्याभ एनी साइन फर रिप्रेजेन्टिङ नेगेटिभ नम्बर्स अनसाइन्ड नम्बरले कहिले पनि नेगेटिभ नम्बर रिप्रेजेन्टै गर्दैन सधैँ पोजिटिभ नम्बर मात्र रिप्रेजेन्ट गर्छ है सो द अनसाइन्ड नम्बर आर अलवेज पोजिटिभ बाई डिफल्ट द डेसिमल नम्बर रिप्रेजेन्टेसन इज अलवेज पोजिटिभ भनेको मतलब तिमीले यतिकै डेसिमल नम्बर दिएछौ विदाउट साइन भने त्यो सधैँ के हुन्छ पोजिटिभ हुन्छ है वी अलवेज एज्युम अ पोजिटिभ साइन यो त हामीलाई थाहा भएकै कुरा हो होइन देयर इज नो साइन बिट इन अन अनसाइन बाइनेरी नम्बर साइन बिट भनेको चाहिँ के हो भने अहिले साइन नम्बरमा पुगेपछि आउँछ होइन तिमीहरू साइन र अनसाइन भन्दा कन्फ्युज भएर यति बुझ भने वी क्यान रिप्रेजेन्ट बाइनेरी नम्बर इन टु फर्म द्याट इज साइन फर्म अर अनसाइन फर्म अनसाइन मिन्स अलवेज पोजिटिभ देयर इज नो साइन बिट बट in sign number there is one bit which represents the either that number is positive or that number is negative है यहाँसम्म त क्लियर छ नि कन्फ्युज भएको छैन नि कन्फ्युज भएको छ र साइन र अनसाइन के हो भएको छ र पहिला सुनेको थियो साइन र अनसाइन तिम्रो सीमा नै आयो होला नि हैन त्यही त साइन भनेको चाहिँ के अरे पोजिटिभ र नेगेटिभ दुईटै रिप्रेजेन्ट गर्ने ल अब यहाँ के भन्छ भने इन zeros and one zero is an unsigned binary number there is only one zero in this representation which is always positive के यो अगाडि जिरो आए पनि नेगेटिभ के अरे जिरो आए पनि जे आए पनि यो सधैँ पोजिटिभ नम्बर हो है अनसाइन चाहिँ ओके अर्को चाहिँ छ साइन्ड नम्बर अब साइन्ड नम्बर भनेको कस्तो पोजिटिभ पनि दिन सक्ने नेगेटिभ पनि दिन सक्ने है द साइन्ड नम्बर ह्याभ अ साइन बिट सो द्याट इट क्यान डिफ्रेन्सिएटेड पोजिटिभ एन्ड नेगेटिभ इन्टिजर नम्बर अब हामीसँग भएको बाइनरी फर्म चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो साइन बिटबाट थाहा हुन्छ है साइन बिट भनेको केही पनि होइन जस्ट तिमीले 4वटा बिट गर्छ भने अगाडिको जुन चाहिँ एमएसबी हुन्छ नि त्यसलाई हामीले साइन बिट भन्छ क्या यसमा है त्यति मात्र फरक हो जस्तो 8वटा बिट लिएछ भने 8वटा बिट लिएछ भने तिमीले अगाडिको जुन चाहिँ नम्बर हो नि जुन चाहिँ एमएसबी हामीले मान्थ्यो नि त्यो चाहिँ साइन बिट भन्छ क्या बुझ्छौ साइन बिट भनेको नथिङ बट इट इज द एमएसबी अफ द्याट नम्बर एमएसबी जुन हो त्यसलाई नै हामीले साइन बिट भन्छ है साइन नम्बरमा द साइन नम्बर द साइन बाइनरी नम्बर टेक्निक हैज बोथ द साइन बिट एन्ड द म्याग्निट्युड अफ द नम्बर साइन बिट पनि हुन्छ म्याग्निट्युड पनि हुन्छ अगाडिको एमएसबीले चाहिँ साइन बिट रिप्रेजेन्ट गर्छ भने बाँकीको पछाडिले के रिप्रेजेन्ट गर्छ म्याग्निट्युड रिप्रेजेन्ट गर्छ है सपोज मैले अब के अरे यस्तो भनौँ न यहाँ आउला नि यस्तो के तिमीलाई ठ्याक्कै यहाँ भनिदिएर होइन सपोज मसँग यो बोर्ड देखेछ है सपोज मसँग यस्तो छ कि होइन 1101 छ भने मैले यसलाई कति भन्छु अहिले 1101 भनेको कति भन्छु 8 4 12 13 भन्छु यो त सिम्पली पोजिटिभ 13 हो नि त होइन यो केमा हो अनसाइन नम्बरमा हो यो पोजिटिभ 13 तर साइन नम्बरमा यस्तो हुँदैन कि साइन नम्बरमा यो 1 ले छुट्टै भूमिका खेल्छ अगाडिको यो 1 ले छुट्टै भूमिका खेल्छ ठीक छ नि यसले के भन्छ यो 0 भयो भने एउटा नम्बर 1 भयो भने अर्को नम्बर भन्छ है त्यो 0 भयो भने कुन 1 भयो भने कुन अब यहाँ अहिले म पढ्ने आछु यहाँ भन्छ ल 0 भयो भने चाहिँ पोजिटिभ नम्बर देखाउँदो रहेछ 1 भयो भने चाहिँ नेगेटिभ नम्बर देखाउँदो रहेछ हैन यसले चाहिँ के रिप्रेजेन्ट गर्ने भयो त यसले चाहिँ यो के भयो 1 भनेको चाहिँ नेगेटिभ भयो त्यो 101 भनेको कति भयो 4 5 यो भनेको त नेगेटिभ 5 देखाउँदो रहेछ अनसाइनमा त नेगेटिभ 5 हुँदो रहेछ यो चाहिँ -5 हुँदो रहेछ 1101 भनेको साइन नम्बर हो केसमा यदि हामीले यो 1 हामीले के अरे यो अगाडिको एमएसपीले चाहिँ हामीले साइन बिट मान्ने हो भने चाहिँ योले चाहिँ के रिप्रेजेन्ट गर्छ हाम्रो नेगेटिभ नम्बर गर्दैछ ठिकै छ आजलाई टाइम चाहिँ भइसक्यो रहेछ हैन म चाहिँ आजलाई यति नै गर्छु है तिम्रो एटेन्डेन्स पनि भइहाल्यो 11:04 भइसक्यो रहेछ ओके ल आजलाई यति नै गरौँ है त नेक्स्ट क्लासमा कन्टिन्यू ल ओके थ्यांक यू हैव अ नाइस डे अल अफ यु ल बाइ Thank you, sir. Bye.